नेपालका राष्ट्रिय विभूतिहरू, प्रधानमन्त्रीहरू, प्रधान सेनापतिहरूको छनौट र निर्गोल कसले र कुन आधारमा गर्यो प्रष्ट हुन जरुरी छ। तत्कालीन दरबारसँग सम्बन्ध र पहुँच हुने केही जात र व्यक्तिको छनौटबाट निर्धारण भएको भन्ने सुनिन्छ। यो राम्रो हो, सुरुवात भयो, तर त्यसको सत्यता र आधारहरूको खोजी भने हुन जरुरी छ। राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1800 सालमै विराज बखती थापा मगरलाई उनको पालाको पहिलो काजी दिएर नुवाकोट कब्जा गर्न लगाए। उनले काममा ढिलो गरेपछि उनको कज्याई खोसेर महेश्वर पन्तलाई काजी बनाई नुवाकोटमाथि हमला गरियो। यो हमला असफल भएपछि पृथ्वीनारायण शाहले 1801 को भाद्रतिर कालुपाँडेलाई काजी बनाए। त्यसपछि पनि पृथ्वीनारायण शाहले विराज बखती थापा मगरलाई नै काजी दिन चाहेका थिए, तर उनले सबै भारदारलाई बुझ्दा सबैजसोले कालु पाँडेलाई काजी बनाउनु राम्रो हुने सल्लाह दिएकाले कालु पाँडेलाई नै काजी बनाइयो। यसरी हेर्दा विक्रम सम्वत 1800 सालमै सेनापति भएका विराज बखती थापा मगर गोर्खा राज्यको पहिलो सेनापति हुन्। सेनामा कप्तानको पद सिर्जना गर्ने बहादुर शाह नै हुन्। पछि गएर काजी तथा कमान्डर इन चिफ भीमसेन थापाले नेपाली सेनालाई आधुनिकीकरण गर्न पुनः फ्रेन्च नै कालीगढ वास्तुविद तथा प्रशिक्षक झिकाई थुप्रै प्रयास गरे। विक्रम सम्वत 1819मा खडा भएको कम्पनी सङ्गठनलाई ठूलो पारी भीमसेन थापाले पल्टन रेजिमेन्ट र कम्फू ब्रिगेडमा विकास गरे। जङ्गी अड्डा र ब्यारेक घर छाउनी समेतको व्यवस्था गरे। हाल राष्ट्रिय सङ्ग्रहालय छाउनीको भवन उनले बनाएको पहिलो सैनिक मुख्यालय थियो। उक्त भवनलाई भीमसेन थापाको दरबार पनि भनिएको छ, त्यसो होइन। कर्नेल जर्नेल र कमान्डर इन चिफको पद सिर्जना गर्ने उनी नै थिए। पहिलो जर्नल र कमान्डर इन चिफ उनी हुन्। उनलाई इतिहासले प्राइम मिनिस्टर बनाएको छ, त्यसो होइन। भीमसेन थापालाई सबैभन्दा पछाडि दिएको पद कमान्डर इन चिफ हो। त्यसको 1 वर्ष जति पछि उनको मृत्यु भयो। नियुक्तिले नै मिनिस्टर र पछि प्राइम मिनिस्टर पाउने नेपालको पहिलो व्यक्ति माथवर सिंह थापा हुन्, भीमसेन थापा होइनन्। विक्रम सम्वत 2007 सालको क्रान्तिपछि नेपाली काङ्ग्रेस सरकारको पहलमा 2008 साल जेठमा नेपाली सेनामा पहिलोपल्ट फिल्ड मास्टरको पद सिर्जना गरियो र रुद्र शमशेर राणालाई पद दिइयो। यो ऐतिहासिक पदलाई जनताको सरकारले सिर्जना गरेको थियो। भीमसेन थापाले पाएको कमान्डर इन चिफको नियुक्तिलाई राजा वीरेन्द्रको पालामा चिफ अफ आर्मी स्टाफ बनाइयो र गुणशमशेर राणा पहिलो चिफ अफ आर्मी स्टाफ भएका हुन्। 2007 सालपछिको सैनिक इतिहासमा गुणशमशेर राणाको देनलाई नेपाली आर्मीले सदा सम्मान गर्नुपर्दछ। मार्शल अफ गोर्खा आर्मीको पद जङ्गबहादुर राणाले श्री 3 भएपछि धारण गरे, तर त्यो पद त्यति बेला कास्की र लमजुङको लागि मात्र थियो। तर पछि यो पदलाई श्री 3हरूले नेपाली सेना पुरैमा लागू गरे, जुन पद सुप्रिम कमान्डर इन चिफ हो। जङ्गबहादुरले नै सुप्रिम कमान्डर इन चिफको पद सिर्जना गरे भने पूर्व श्री 5 महाराज धिराजले प्रयोग गर्ने सिम्म भएको झण्डा बाघ झण्डा जङ्गबहादुरले बनाएको मार्शल झण्डा थियो। पहिलो विश्वयुद्धको समाप्तिपछि तत्कालीन ब्रिटिस इन्डियन गभर्नर जनरललाई नेपालले नेपाली सेनाको मानार्थ महारथी दर्जा र ब्रिटिसले नेपालको श्री 3 महाराजलाई ब्रिटिस गोर्खा रेजिमेन्टको मानार्थ कर्णेल दिने परम्पराको थालनी भयो भने भारतबाट ब्रिटिस राज हटेपछि उक्त परम्परा अनुसार भारतीय प्रधान सेनापतिलाई नेपाली सेनाको मानार्थ जनरल र नेपाली सेनाको प्रधान सेनापतिलाई भारतीय स्थल सेनाको मानार्थ महारथीको पद दिने प्रचलन सुरु भयो। दोस्रो विश्वयुद्धपछि नेपाली सेनामा गोर्खा ह्याट लगाउन सुरु भयो। पछि 2007 सालमा राजा त्रिभुवनले मार्शल झण्डा राजाको झण्डा बनाएका थिए भने राजाले प्रयोग गर्दै आएको राष्ट्रिय झण्डा प्रधानमन्त्री तथा मन्त्रीले प्रयोग गर्न थाले। तसर्थ नेपालका राजाहरूले 2007 सालपछि प्रयोग गरेको झण्डा साई झण्डा नभई नेपाली सेनाको सुप्रिम कमान्डर इन चिफको झण्डा हो। परम्परा अनुसार जो व्यक्ति नेपाली सेनाको सुप्रिम कमान्डर इन चिफ बन्छ उसले यो झण्डा प्रयोग गर्न सक्दछ। त्यसैगरी बेलायती पाराले राजा त्रिभुवनले आफ्ना रानीहरू कान्ति राज्यलक्ष्मी र ईश्वरी राज्यलक्ष्मीलाई कालीप्रसाद गण, राजदल गण र गणेशदल गणको कर्णेल इन चिफ बनाएर नेपाली सेनामा कर्णेल इन चिफको पदको थालनी भएको थियो। राजा वीरेन्द्रको पालामा मानको खातिर नेपाली सेनाको विभिन्न गणहरूमा कर्णेल कमान्ड्यान्ट राख्ने व्यवस्था पनि भएको छ। त्यसपछि हालसम्मका दिनहरूमा देशको खाँचोले मागे अनुसार नेपाली सेनाको विस्तार र विकास भएको छ।
द्रव्यशाह गोर्खाका ऐतिहासिक राजा थिए। राजा यसो ब्रह्मशाहका कान्छा छोराको रूपमा जन्मिए पनि आफ्नो चातुर्यताका कारण यिनी राजा बन्न सफल भए। उनलाई विशेष सहयोग गर्ने भारदारहरू गणेश पाण्डे, भागीरथ पन्त, नारायण अर्याल, गङ्गाराम राणा भुषाल, केशव बोहरा, मूर्ति खवास, सर्वेश्वर खनाल आदिहरू हुन्। गणेश शाह द्रव्यशाहका प्रथम काजी प्रधानमन्त्री हुन् भने भागीरथ पन्त उनका प्रथम सेनापति हुन्। यसरी गोर्खा राज्यको इतिहास केलाउने हो भने विक्रम सम्वत 1616 बनेका काजी भागीरथ पन्त पहिलो प्रधान सेनापति हुन्। त्यसपछि र पृथ्वीनारायण शाह अगाडिको प्रधान सेनापति काजीहरूको बारेमा भने शोध हुन बाँकी छ। पृथ्वीनारायण शाहको समयलाई मात्र समेट्ने हो भने विक्रम सम्वत 1800 बनेका काजी विराज थापा मगर पहिलो प्रधान सेनापति हुन्। यदि नियुक्तिले नै दिएको कमान्डर इन चिफलाई आधार मान्ने हो भने भीमसेन थापा पहिलो प्रधान सेनापति हुन्।